नमस्कार, बुद्ध राज को श्रृंखला में स्वागत छ। सँगै छु म खेमराज रेग्मी। आदरणीय महानुभावहरु, यो प्रस्तुति में विभिन्न व्यक्तित्व संग हामी कुराकानी गर्छौं। कहिले राजनीतिक बहस हुन्छ, कहिले सामाजिक कुरा गर्छौं, कहिले धर्म का कुरा, कहिले योग साधना का कुरा। हरेक विषयवस्तुलाई यो प्रस्तुति में हामी उठान गर्ने गर्छौं। आज हरेक नेपालीमा उब्जिएको एउटा विषय कि नेपाल 94% ओमकार परिवार बसोबास गर्ने देश हिंदू राष्ट्र हुन किन सकेन, किन यो देश को संविधान में निरपेक्षता शब्दलाई महत्व दियो, यो विषय गंभीरता का साथ उठने गर्छ। चाहे हामी चोक में जाऊँ, चाहे चिया पसल में जाऊँ, चाहे अन्य ठाउँ में जाऊँ, यो विषय एउटा आम नागरिक को साझा धारणा जस्तो बनेको छ। अहिले वास्तवमा नेपाल हिंदू राष्ट्र हुनु पर्छ र सँगसँगै जो जसले जे धर्म माने पनि त्यो अटाउने मूलक हुनु पर्छ भन्ने खालको बहस छेडिदै छ। र यही सर्वलाई मध्यनजर गर्दै विशेष विश्व ओंकार एकता महाअभियानले लुम्बिनी प्रदेशको सिद्धार्थ नगरको भइरहेको भयो एउटा विशाल कार्यक्रम, त्यो पनि जगतगुरु शंकराचार्यलाई निम्त्याएर गर्दैछ। के साँच्चै यो अभियान नेपाललाई हिन्दू राष्ट्र घोषणा गर्ने एउटा महत्त्वपूर्ण सेतुको काम गर्दैछ त? यसरी आरम्भ गरेको यो कार्यक्रमले आम नागरिकलाई जागरूक गराउन यति धेरै हिन्दूले बसोबास गर्ने मुलुक, ओंकार परिवारले बसोबास गर्ने मुलुकमा किन त्यसो भए संविधानमा निरपेक्ष यावत सन्दर्भमा आज हामी अलि गहिराई पुगेर छलफल गर्छौँ। आज हामीसँग विशेष गरी विश्व हिन्दू महासङ्घ राष्ट्रिय समिति नेपालका वरिष्ठ केन्द्रीय उपसभापति, जो विभिन्न सामाजिक सङ्घ संस्थामा आबद्ध, लामो समयदेखि प्रध्यापन पेसामा पनि आबद्ध त्यस्ता व्यक्ति आराम हुनुहुन्छ? ठिकै छ। वास्तवमा शंकर भनेको एउटा प्रध्यापन पेसासँग आबद्ध व्यक्ति पनि हो र सँगसँगै राजनीतिलाई पनि नजिकबाट चासो राख्ने व्यक्ति पनि हो। अर्कोतर्फ मुलुकमा जब संविधानमा निरपेक्षता लेखियो नि, अलि चर्को आवाजले आम नागरिकको बीचमा प्रस्तुत हुने व्यक्ति पनि हो भनेर यहाँलाई चिन्ने गर्छौँ। तर आज हामी 94% ओमकार परिवार यो देशमा छन् भनेर हामी गौरव गर्छौँ, गर्व गर्छौँ, देश हिन्दू राष्ट्रै हुनुपर्छ भनेर हामीले आवाज उठाउँछौँ। तर 62-63 सालपछि जसरी मुलुकमा एउटा खालको परिवर्तनसँगै संविधान बनाइयो नि, त्यति बेला निरपेक्षता लेख्दाखेरि तपाईँहरू कहाँ मौन बस्नुभयो? म आज यहीँबाट सुरुवात गर्न चाहन्छु आजको कार्यक्रम। नमस्कार, धन्यवाद। अत्यन्त सान्दर्भिक प्रश्नबाट यहाँले उठान गरिदिनु भएकोमा यहाँप्रति म विशेष आभार व्यक्त गर्न चाहन्छु। सबै श्रोतागणमा हरिओमको नमन गर्न चाहन्छु। वास्तवमा मलाई आफूलाई प्रध्यापन क्षेत्रभन्दा पनि व्यावसायिक क्षेत्र भन्न रुचाउँछु, किनभने मैले नेपालमा अध्यात्म क्षेत्रको विकासमा नेपालमा पूजा सामग्री व्यवसायलाई व्यवसायीकरण गरेर चाहिँ नेपालमा अहिले करिब करिब 2-4 लाख मान्छेले यसको रोजगारी पाइरहेका छन् र मेरा अन्य व्यवसायहरू पनि छन्। त्यो व्यवसाय समाजसेवी व्यवसाय भएको हुनाले एउटा कुशल व्यवसायी भन्न मलाई आफूलाई खुलेर भन्न आरम्भमा त प्रध्यापनै थियो हो। अनि फेरि यहाँले मेरो विगतलाई सम्झेर यो भनिदिनु भएको धन्यवाद छ। र म खास गरिकन 2058 सालमा पण्डित नारायण पोखरेलको सङ्गतले म विश्व हिन्दू महासङ्घको यहाँले प्रश्न गर्दै गर्दा 2000 उहाँको जुन यही रूपन्देही क्षेत्रमा उहाँले अध्यात्म एउटा विकास भन्ने जुन अभियान सञ्चालन गर्नुभएको थियो, जसले नेपालका हजारौँ विद्यालयहरूलाई पुनर्जागरण पुनर्निर्माण गर्दै विद्यालयहरू कलेजहरू के अरे हाम्रा हस्पिटलहरू प्रहरी चौकीहरू विकासका निर्माण कामहरू अध्यात्मबाट सुरु गर्नुभयो। त्यही सिलसिलामा नेपाललाई मजबुत हिन्दू राष्ट्र बनाउने उहाँ अभियान जुन हिन्दू राष्ट्र थियो त्यसलाई अझ सबल बनाउने अभियानमा लाग्नुभएको थियो र उहाँ रहेसम्म नेपाललाई हिन्दू राष्ट्र फाल्न सकिँदैन भन्ने एउटा ठुलो प्रपञ्चको साथ उहाँको हत्या गरियो यही रामापुरमा रूपन्देहीमा। त्यसले हामीलाई अत्यन्त विक्षिप्त बनायो। त्यो विक्षिप्त बनाएको अवस्थालाई को विश्व हिन्दू महासङ्घलाई सम्हाल्नुलाई ठुलो चुनौती थियो त्यति बेला। जति बेला
नेपालमा भर्खरै द्वन्द व्यवस्थापनको ढङ्गढङ्गी थियो, अत्यन्तै धार्मिक क्षेत्रलाई ठुलो प्रहार थियो र मान्छेले आफूलाई खुलेर म हिन्दू सङ्गठनको मान्छे हुँ भन्न पनि बाहिर हिँड्न सक्ने स्थिति थिएन, तराई तराई अवस्था थियो। त्यो तराई तराई अवस्थालाई चिर्दै विश्व हिन्दू महासङ्घको मार्फतबाट हामीले देशभरि अभियान छिड्यौँ र हामी निरन्तर लागेको सङ्घर्षको परिणाम आज नेपालका प्रत्येक पार्टीभित्रका सदस्यहरू नेपालमा हामीले गल्ती गरेछौँ, नेपाल त हिन्दू राष्ट्रै हुनुपर्छ भन्ने जुन महसुस बनाउने र आम चिया गफमा पनि र टोल टोलमा जुन अहिले हिन्दू राष्ट्रको कुरा चलिरहेको छ त्यो अभियानको माहौल सिर्जना गर्ने काम आजको यो विगत 10-15 वर्षको हाम्रो अनवरत सङ्घर्षले स्थापित गरेको कुरा हो। म केही कुराहरू अलिक पछाडि तपाईँसँग बोल्नेछु। प्लिज। कतिपय राजनीतिकहरू दलहरू राजासँग घाँटी जोडेर राजासहित हिन्दू राष्ट्र डम्फू पिटिरहेका छन्। सत्य अर्थमा सत्य शब्द बोल्दाखेरि कतै तपाईँहरू पनि आन्तरिक रूपमा राजा पनि आऊ देश पनि बचाऊ हिन्दू राष्ट्र पनि बनाऊ भन्ने अभियानमा जुट्नु भएको छ। बडा जटिल प्रश्न छोडिदिनु भयो। खास गरी नेपालमा यो धार्मिक अधिग्रहणको कुरा 2028 सालको नयाँ शिक्षापछि नेपालमा धार्मिक अधिग्रहण बढ्दो आएको हो। तपाईँले यो राष्ट्रिय जनगणना 2078 पनि हेर्नुभयो भने पनि यसको सिलसिला 2028 सालबाट नै धर्महरूलाई जोड्दै जोड्दै गरेर हिन्दू फुटाउने काम सुरु भएको छ र 2028 सालको नयाँ शिक्षाको बारेमा योगी नरेन्द्रनाथले घोर भर्सना गर्नुभयो, जुन विश्व हिन्दू महासङ्घको संस्थापक हुनुहुन्छ र उहाँलाई यति ठुलो कारवाही गरियो, उहाँलाई जेलसम्म पहुँच्ने काम गरियो र उहाँले धेरै पटक चाहिँ यो नयाँ शिक्षाको विरोध गर्ने क्रममा र नेपालको यो नेपालको राष्ट्र संस्था चाहिँ धर्मप्रेमी हुनुपर्छ, धर्म अनुसार र धर्मले शासित गर्नुपर्छ नेपालको राजनीति भन्ने कुरालाई आवाज उठाउँदा उहाँले थुप्रै पटक कारवाही पनि भोग्नु पर्यो। तथापि उहाँ राज संस्थाको विरोध कहिले पनि गर्नु भएन। राज संस्था राजा धर्मपरायण हुनुपर्छ र जनताको सेवक हुनुपर्छ भन्ने मान्यता उहाँ राख्नुहुन्थ्यो कि यो वैदिक धर्मको यो सिद्धान्त हो। यसले गर्दा उहाँले 2037 सालमा नेपालमा एउटा खतरा घन्टी बज्यो कि उहाँले जो चार जब 28 सालमा नयाँ शिक्षा लगाएपछि अब नेपाललाई हिन्दू राष्ट्रबाट सिद्ध्याउँछन् है भन्ने कुरा बुझिसकेपछि राजा बिन्द्रलाई संरक्षक बनाएर उहाँले विश्व हिन्दू महासङ्घको स्थापना वीरगन्जमा सुरु गर्नुभयो। त्यो कालखण्डबाट उहाँ अवनत रूपमा लाग्नुभयो तर उहाँको अन्तरसँग दरबारसँग रहिरह्यो, दरबार धर्मनीति अनुसार चल्नुपर्छ भन्ने मान्यताले अगाडि बढ्नुभयो। त्यो दरबार आफू सम्हालिन सकेन या विदेशीहरूको चलखेल भयो आदि इत्यादि भयो, दरबार आफैमा गयो। अब अहिले यो सन्दर्भ के उठेको छ भने अब राजा ल्याएर हिन्दू राष्ट्र ल्याउने कि हिन्दू राष्ट्र ल्याएर राजा ल्याउने मलाई एउटा प्रबल विषय यहाँ उठेको छ। हाम्रो भनाइको मतलब के हो भने हिन्दू राष्ट्र भनेको एउटा गाई हो, लैनो गाई हो, गाई ल्याएपछि बाछी आफै आउँछ, त्यो बाछी त्यो माउप्रतिको वफादार पनि हुनुपर्छ र यो राज्यप्रति वफादार र धर्मपरायण पनि हुनुपर्छ, त्यसले आफ्नो धर्म छोड्न चाहिँ पाइँदैन। तर यहाँ अहिले कतिपय मित्रहरूले के भन्नुहुन्छ भने पहिला राजा ल्याउनुपर्छ, यो यो विषयले मलाई विवादमा ल्याउन सक्छ, क्षमा गर्नुहोला, मैले भनिदिनै पर्छ किनभने पहिला राजा ल्याउनुपर्छ, राजा आएपछि हिन्दू राष्ट्र आउँछ भन्ने कुराहरू आइरहेका छन्। म तमाम धर्म अनुरागी तमाम देशवासीहरूमा यो अनुरोध गर्न चाहन्छु, हामीले 2063 साल जेठ 4 गते नेपालमा धर्मनिरपेक्ष हुँदाको दिन अन्तिम संविधानमा धर्मनिरपेक्ष लेख्दा राज संस्था जीवितै थियो, राज संस्था त्यसको 4-5 महिनापछि मात्र फालिएको छ, त्यहाँ प्रश्न उठ्न सक्छ। हिन्दू राष्ट्रभित्रको राजा त्यो राज संस्था राजतन्त्र नै म भन्दिनँ, राज संस्था विश्वका करिकरि पाउने 2 अरब हिन्दूहरूको एउटा मुटुको धड्कन त्यो रहनुपर्छ, त्यसको आवश्यकता छ। तथापि हामीले बुझ्नुपर्ने कुरा के छ भने हिन्दू राष्ट्रले ल्याएको राज संस्था सबल र सक्षम हुनसक्छ, भोलि राजाहरू आउने जाने क्रम रहिरहला त्यो बेला पनि हिन्दू राष्ट्र बचिरहन सक्छ, तर राजाले ल्याइदिएको हिन्दू राष्ट्र त्यो अस्थायी पनि हुनसक्दो रहेछ, राजासँग जोडिएको हिन्दू राष्ट्र। त्यसकारण यो वैदिक युग हो, यो वैदिक देश हो, भूमि हो, हामी वैदिक शास्त्रअनुसार चल्छौँ, वैदिक शास्त्रहरूले कतिपय अवस्थामा राजाका गतिविधिहरू प्रति प्रश्नवाचक चिन्ह उठाउने र कारवाही गर्ने
गरेका हामीसँग थुप्रै इतिहास र प्रमाणहरू छन्। ती प्रमाणहरू हुँदाहुँदै कहिलेकाहीँ राजा धर्मअनुरागी भएन, धर्मशासित भएन, धर्म अनुकूल चलेन भने हाम्रा ऋषि सत्ताहरूले कारवाही गरेका र धर्मले शासन गरेको र धर्मलाई बोकेर हिँडेको हाम्रो वैदिक परम्परा हो। त्यसकारण हामी एउटा कुरामा के बुझिदिन अनुरोध गर्छु भने जो आफूलाई एकदमै कट्टर राजावादी हुँ भनेर भन्नुहुन्छ उहाँहरूले पनि यो बुझ्नुहोस्, तपाईँहरूकै कारणले गर्दा यो देशमा राजसत्ता आएको छैन। तपाईँहरूले ठन्डा दिमागले सोचिदिनुहोस् कि नेपालमा राजसत्ता अपरिहार्य छ। संसारका पौने 2 अरब हिन्दूहरूको एउटा सम्राटको रूपमा साम्बोलिक रूपमा भए पनि एउटा हामीले उहाँलाई राख्न जरुरी छ। यो देश राजाहरूले बनाएको देश हो, त्यो हामी सम्मान गर्न तयार छौँ। तथापि मैले अघि पनि भने हिन्दू राष्ट्रभित्र राजसत्ता हटाउँछ, राजसत्ताभित्र हिन्दू राष्ट्र हटाउनु पनि सक्छ नहटाउनु पनि सक्छ, यो इतिहासले देखाएको छ। एउटा प्रसङ्ग शङ्करजी तपाईँले यो कुरा गरिरहँदाखेरि डेढ दशक भयो नेतृत्व वर्गले देश लोकतान्त्रिक पद्धति र विधि र गणतान्त्रिक मूल भइसकेको छ, यस्तो परिस्थितिमा तपाईँ हामी बोलिरहँदाखेरि यो देशको जुन अवस्थामा राजसंस्थालाई स्थापित गरेर हिन्दू राष्ट्रलाई अगाडि बढाउन सक्ने माहौल बन्छ त त्यसो भए यो देशमा एकदमै यो देशमा लोकतन्त्रप्रति सबैभन्दा प्रतिबद्ध कोही छ भने राजा ज्ञानेन्द्रै देखिरहेको छु मैले त। मेरो एउटा पर्सनल भ्यू हो यो, मैले विश्वेन्द्र महासङ्घको भ्यू या ओमकार केताको भ्यू म भन्न सक्दिनँ, तर किनभने जनताको आदेश मान्दै उहाँ आफ्नो ठाउँमा जानुभयो, जनताले चाहेमा फर्केर आउने आशय व्यक्त गरिसक्नु भएको छ र उहाँले बाहिर प्रचार गरिए जस्तो चाहिँ उहाँ राजतन्त्रको पक्षमा या कुनै त्यस्तो शासन पद्धतिमा नभएर जनताको आदेश अनुसार रहने राजसंस्थाको रूपमा म स्थापित हुन्छु भन्ने कुरा उहाँले व्यक्त गरिसक्नु भएको छ। त्यसकारण म यो राजसंस्थाको विषयमा धेरै पर जान चाहन्न। मैले सबैसँग के अनुरोध गर्न चाहन्छु भने नेपालले हिन्दू राष्ट्र बनाऊ, हिन्दू राष्ट्रभित्रको सबल राजसंस्था निर्माण गरौँ, तर राजसंस्था पनि जनताको हित अनुसार जनताको चाहनाअनुसार चल्ने प्रकारको राजसंस्था यो देशमा आवश्यक छ। त्यो अवस्थाको सिर्जना हामीले गरौँ, त्यो अवस्थाको अवस्था सिर्जना गर्नुको लागि हामी लागौँ। हामीले अहिले राजतन्त्र जिन्दाबाद, राजा आऊ देश बचाऊ भनेर यो कुरुनोदयमा भन्यान राजा आउनेवाला पनि हुनुहुन्न। राजा फाल्नलाई नेपालका ओमकार परिवारले कुनै भूमिका निर्वाह गरेका होइनन्। यो जहाँबाट फालियो यसका शक्ति केन्द्रहरू होलान्, ती शक्ति केन्द्रहरूलाई निस्तेज पार्दै नेपाली जनताले फेरि ल्याउने वातावरण बन्छ, त्यो स्थितिमा हामी जाउँ। तपाईँले यो कुरा गरिरहँदाखेरि दुई दुई पटक यो मुलुकमा जसरी संसद विघटन गर्ने काम हो त्यो सँगै राजनीतिक अस्थिरता पनि देखिन थाल्यो कि तपाईँ हामीले महसुस गरेका छौँ। यही माहौल यही वातावरणमा अब हिन्दू राष्ट्र घोषणा गर्न सकिन्छ, अब दम सुरुवात भयो भनेर तपाईँहरू शङ्कराचार्यलाई नेपाल भित्राउन खोज्नुभयो लगभग हो ठ्याक्कै बोल्दैनस्। हामीले वास्तवमा यो संसद विघटन यो राजनीतिसँग हामीलाई त्यति यो राजनीति नजाउँ, तर नेपालमा हिन्दू राष्ट्र स्थापना गर्न अपरिहार्य छ भन्ने कुरा आम नेपाली जनताहरू र यहाँका ओमकार परिवारभित्रको जुन चेतन जडले जब यो स्वीकार गर्यो जताततै यसको माहौल सिर्जना हुँदै गयो र यसलाई अझ थप बल पुर्याउनुको लागि चाहिँ हामीले अहिले शङ्कराचार्यको आगमन हामी गराउँदैछौँ। कतिपय भारतीय मिडियाहरू नेपालमा हिन्दू राष्ट्र घोषणा गर्नको लागि शङ्कराचार्यजी नेपाल जाँदै हुनुहुन्छ भन्ने खालको मिडियाबाजी सुरुवात भइसकेको छ कि तपाईँ पनि तपाईँहरू पनि नेपालमा त्यस्तो कुनै शक्तिसँग मेल खाएर संयोग मिलेर यो वातावरणबाट होइन यसलाई संयोग पनि नभनौँ, यो हाम्रो निरन्तर हाम्रा अभियानका मापदण्डभित्रै पर्ने कुरा हो। जब हामीले चाहिँ यो श्रावण महिनाको 4 र 5 गते हरिशनि एकादशीको दिन देवघाटमा एउटा भेला गऱ्यौँ, त्यो भेलाले नेपाल सन्त समाजको संरक्षकमा र विश्वेन्द्र महासङ्घको अभिभावकमा एउटा विश्व ओमकार एकता महाअभियान भन्ने एउटा अभियानको जन्म भयो। त्यो जन्मको कारण के थियो भने नेपालमा धेरै धार्मिक संस्थाहरू छन्, यो नेपाल हिन्दू राष्ट्र नहुनुमा हिन्दू कम्बर होइन, अत्याधिक हिन्दू तर धेरै टुक्रा टुक्रा अवस्थामा विभाजित भएको हुनाले विभिन्न ओमकार परिवारमा बाँडिएका विभिन्न पन्थ सम्प्रदायमा बाँडिएका
ओमकारहरूलाई एउटै छाता संगठनभित्र एउटै मोर्चामा नल्याएसम्म नेपालमा हिन्दू राष्ट्र हुन सक्दैन भन्ने त्यो दुई दिनको बसाइले जुन निर्णय गर्यो र अहिले त्यसको मूल संयोजक रूपमा डाक्टर चिन्तामणि योगीजीलाई त्यो बेलाले चयन गर्यो। त्यसपछि हामीले गङ्गाजीको तटमा बसेर नेपाललाई हिन्दू राष्ट्र नबनाएसम्म विश्राम लिँदैनौँ भन्ने जुन सङ्कल्प हामीले सन्त समाजको नेतृत्वमा हामीले गऱ्यौँ त्यही अभियान अनुसार हामीले अहिले मेची महाकाली अभियान छिडेका छौँ। त्यो अभियानले कै एउटा मापदण्ड अनुसार नै अहिले शङ्कराचार्यजीको नेपाल आगमन हुँदैछ त्यो वास्तवमा नेपाललाई हिन्दू राष्ट्र बनाउनलाई एउटा थप टेवा पुगोस् थप यसले चाहिँ आत्मविश्वास जगाओस् भन्ने हिसाबले नै उहाँको निमन्त्रणा गरिएको। यस्तो जटिल परिस्थितिमा हामी छौँ तपाईँलाई थाहा छ नि, जब जो देशमा गणतन्त्र र लोकतन्त्र आयो दिनानुदिन गौ मातालाई चाहिँ तपाईँको यहाँबाट ट्रकका ट्रक बेचबिखन गरिन्छ, त्यति बेला हामी सडकमा आउन सक्दैनौँ। किन थाहा छ? कुनै पनि मन्दिरमा जानुहोस् तपाईँ, राजनीतिक पार्टीको सदस्यता नलिएको व्यक्ति अध्यक्ष बनेको छैन। कुनै मठमा जानुहोस्, राजनीतिसँग नजोडिएको मान्छे मठाधीश बनेको छैन। यस्तो परिस्थितिमा जकडिएको मुलुकमा तपाईँ हामीले जुन खालबाट सङ्घर्ष र ऊर्जावान तरिकाले हिन्दू राष्ट्र घोषणा गर्छौँ भनिरहेको बेलामा आज यो सरकार मसँग सम्बद्ध छ, म सडकमा जानुहुन्न भन्ने खालको अभिव्यक्ति दिनेहरूले अवरोध सिर्जना गर्दैन? बडा जटिल प्रश्न पनि हो र यथार्थ पनि हो त्यो, तर त्यो अवस्था पर होइन। किनभने नेपाली जनताहरूले हरेक परिवर्तनमा 10-10 वर्ष 15 वर्ष 20 वर्षमा ठुल्ठुला परिवर्तन गर्दै आएको हामीसँग अनुभव छ। चाहे 2047 होस्, चाहे 2062-63 आन्दोलन होस्, अब सायद अब हुने आन्दोलन होस्। किनभने नेपाली जनताहरू अत्यन्त चेतनशील छन्। हिजो नेपाली जनता झुकिएकै हुन्। हिजोको आन्दोलन 62-63 सालको आन्दोलनमा नेपालमा धर्मनिरपेक्षको लागि चाहिँ नेपाली जनताले कहीँ कतै आन्दोलन गरेका होइनन्। कुनै पनि धर्मावलम्बीहरूले हिन्दू के अरे धर्मनिरपेक्ष हुनुपर्छ भनेर सडकमा आएका पनि होइनन्। यो एउटा अचानक नाटकीय रूपमा नेपालमा धर्मनिरपेक्ष लादियो। यसले नेपाली जनताहरूको एउटा परिवारहरूमै खलबल्याउने तरिकाले अहिले जुन धर्मान्तरण भइरहेको छ यसले नेपालका हरेक पारिवारिक संरचनाहरूमा नै एउटा झगडाको बिउ ल्याएको छ। यसको बिजारोपण राजनीतिक क्षेत्रमा पनि देखिएको छ र राज्यले धर्म छोड्दा राजनीतिक नेताहरूले धर्म छोडिदिँदाखेरि उनीहरूको चेतन प्रवृत्ति पनि गडबडाएको छ र नेपालमा तपाईँको बहुदल यो गणतन्त्र प्राप्तिपछि पनि नेपाली जनताले केही पनि प्राप्त गर्न सकेनन्। साँच्चै यसलाई तुलनात्मक रूपमा जानियो भने नेपाली जनताले गुमाउनु भएको प्राप्ति केही पनि गर्न सकेनन्। यो कुराको प्रस्ताव नेपाली जनतामा आइसकेको छ। हरेक राजनीतिक दलमा केही सीमित व्यक्तिहरू जो पदीय लोभमा उहाँहरू जुन लागे पनि यथार्थमा चाहिँ उहाँहरू पनि ज्योतिषका नगइकन बाहिर जानुहुन्न, घरमा रुद्र सत्यनारायण पूजा गराउँदा सबैले गराउनुहुन्छ। मैले देखेको यहाँ एकदमै क्रान्तिकारी हुँ भन्ने मान्छेले पनि हिन्दू धर्मको घरमा अनुसरण गर्नुहुन्छ। बाहिर जतिसुकै धर्मनिरपेक्षको उपलब्ध गरे पनि उहाँहरू हिन्दूप्रति अति कट्टर हुनुहुन्छ। खासै यहाँ अहिलेसम्म देखिएको अभाव के हो भने योजक तत्र दुर्लभ, एउटा योजकको चाहिँ दुर्लभता छ। यहाँ यसलाई नेतृत्व गर्नेको विश्वसनीयता नदेखेको हुनाले कतै हिन्दू सङ्गठनमा लागेर हिँड्दाखेरि अल्पत्रमा परिने हो कि भन्ने मान्छेमा त्यो भावना छ। त्यो भावनालाई चिर्नको लागि अहिले विश्वमा एकतामा अभियान आएको छ। तपाईँले भने जस्तै सबभन्दा कुरा त यो देशमा यस्तो ठुलो कुरा भयो कि मन्दिरमा मात्रै किन भन्नुहुन्छ? बिहा गर्ने बेला पनि काङ्ग्रेसको छोरी हो कि कम्युनिस्टको छोरी भनेर बिहाबारी त हाम्रो पूजापाठ गर्दाखेरि त राजनीति भएको देशमा, अनि नेपालमा तपाईँको सबै कोही न कोही मान्छे पार्टीमा जोडिएको अवस्थामा अनि पार्टीका मान्छेहरूलाई मन्दिरमा पसे भन्ने कुरा संरक्षणको लागि अहिले नयाँ चेहराबाट अभियान सुरु गरेका छौँ। अस्ति मात्रै पश्चिममा देखेका दर्दनाक घटनाहरू देखेर हाम्रो टोली अनुगमन गरेर धेरै ठाउँमा हामीले टोराहरू निर्माण गरेर त्यसलाई व्यवस्थित गर्ने नगरपालिकालाई दबाब दिने हामीले काम सुरु गरेका छौँ र अब छिटोभन्दा छिटो गौ नीति बनाएर राज्यबाटै पास गराउँदैछौँ। यो अभियान पनि अगाडि बढेको छ। तर एउटा हिन्दू धर्म र बौद्ध धर्ममाथि कुनै आलोचना म तपाईँसँग जोड्न चाहन्छु। अध्यात्म भनेको स्वयंको अध्ययन होइन, धर्म भनेको धारणा हो नि। जब हामी आँखाले हेर्छौँ भौतिक संसार देख्छौँ, आँखा बन्द गर्छौँ आध्यात्मिक संसार देख्छौँ होइन। तर हामीले वेद जन्मेको भूमिमा वेदलाई ढोग्न सिकायौँ, पश्चिमा मुलुकहरू वेद पढेर विकास उन्नतिमा छलाङ मारे र बौद्ध धर्मले जुन ज्ञान र धर्मको कुरा गर्छ त्यो ज्ञान ग्रन्थ पढ्यो तर ध्यानमा ध्यान दिएन, त्यसले गर्दा समाज विकृत बन्यो भन्ने खालको
प्रश्न उठ्छ कि किन हामी त्यो वेदमा लेखेका कुरा केवल ढोग्न मात्र सिकाउँ त्यसलाई व्यवहारमा लागू गरेर किन सिकाएनौँ किन वैज्ञानिक ढङ्गबाट जान सकेनौँ भन्ने खालको आलोचना छ हिन्दू धर्मभित्र यो वास्तवमा तपाईँहरूले यसलाई कसरी लिनुभएको छ मैले यहाँहरूलाई अलिकति विगत फर्कन अनुरोध गर्दछु नेपालमा जानीय राण शासनको आगमनपछि 104 वर्षसम्म नेपाल वास्तवमा अन्धकार युगमा प्रवेश गरेकै हो जति बेला यो सूर्य नअस्ताउने गरिकन अङ्ग्रेजहरू संसारभरि फैलिए उनीहरूले हिन्दूभित्रका अत्यन्त राम्रा कुराहरूलाई उनीहरूले अनुसरण गरे र उनीहरूले आफ्नो बनाएर उनीहरूले यसलाई उपभोग गरे तर हामी त्यही अवस्थामा चाहिँ अन्धकारमा घुस्यौँ र शिक्षाबाट वञ्चित हुनुपर्ने बाध्यता भयो हाम्रो शिक्षा प्रणाली बनारसमा आधारित कर्मकाण्डीय आधारित र भारतीय उपनिवेशभित्रको एउटा परिवृतिभित्र हामी पऱ्यौँ वास्तव शिक्षाको हिसाबमा त्यसले गर्दाखेरि हामीसँग चाहिँ हामीले हाम्रा धर्मग्रन्थहरूलाई बाहिर विकास गर्न सकेनौँ वास्तवमा भन्यो भने हजुरले भने जस्तै यो वेदव्यासको भूमि मात्रै होइन मीमांसा दर्शनको जैमिनी ऋषिको पनि यो भूमि हो यो भूमि त्यति मात्रै होइन संसारलाई साइन्स दिने कपिल मुनिको यो भूमि पनि हो आज साङ्ख्य दर्शन जुन छ त्यो वास्तवमा संसारको साइन्स हो साइन्सको प्रायद्वारा जुन उदय भयो जुन खोज भयो विज्ञानको खोजी नै साङ्ख्य दर्शनले गरेको हामीले भन्नुपर्छ जैन ऋषिको पर्वत ऋषभदेव पनि यही नेपाली भूमिको मात्र हो र संसारलाई योग दर्शनको अहिले जुन विश्वले योगा भनेर फैलाइरहेको छ त्यो योगका चाहिँ एउटा पतञ्जली पनि यही भूमिको पुत्र हो हामी यो यस्तो भूमिमा छौँ यहाँबाट असङ्ख्य योगका कुराहरू मात्रै होइन दर्शन कुरा मात्रै होइन यसले विश्वलाई दियो र विश्व ब्रह्माण्डमा अहिले एस्ट्रोलोजीको जुन अध्ययन भइरहेको छ खगोलको अध्ययन भइरहेको छ त्यस्तो अध्ययनको सुरुवात गराउने ज्योतिष पनि यही पूर्वीय दर्शनको आधार हो त्यही आधारलाई टेकेर यो विश्वभित्र अर्को यो ब्रह्माण्ड पनि छ है सूर्य चन्द्रमा आदि ग्रहहरू पनि छन् है भनेर खोजिदिने मूल स्रोत पनि यही हो त्यस्तो स्रोतको अनुसरणमा हामी कमजोर भएका छौँ हामीले ज्योतिषको पूर्वीय दर्शनको माध्यमबाट यसलाई गऱ्यौँ तर हामीले त्यसलाई कहाँ सीमित राख्यौँ भने केवल कर्मकाण्ड र कसैको भाग्य रेखा बदल्ने नाममा मात्र त्यसलाई परिव्याख्या गऱ्यौँ त्यो कुरालाई चाहिँ विश्वले चाहिँ टिपेर अगाडि बढ्यो यो कुरा स्वीकार गर्नै पर्छ तर त्यसको कमी कमजोरीमा हिन्दू दर्शन धर्मावलम्बी र हाम्रो दोष हो भन्न मिल्दैन किनभने हामीले विगतलाई हेर्नुपर्छ नेपालमा 104 वर्षसम्मको जानीय राणा शासनले अन्धकारमा लगेको अवस्थालाई हामीले हेर्नुपर्छ हामीले र त्यति बेला बढ्दै गरेको विश्व राजनीतिमा अङ्ग्रेजहरूको हस्तक्षेपले गर्दा नेपाललाई एउटा खुम्च्याएको अवस्था सार्वभौम त रह्यो तर हाम्रा सबै बाहिरका अवयवहरूलाई बन्द गरेको अवस्थाले गर्दा पनि हामी अगाडि बढ्न सकेनौँ त्यो धरातीले यथार्थलाई हेरेर मात्रै हामीले यसलाई व्याख्या गर्नुपर्छ जस्तो मलाई लाग्छ अब एउटा कुरा शङ्करजी वास्तवमा महत्त्वपूर्ण अभियानमा जुट्नु भएको छ म अभियानतर्फ केन्द्रित हुन्छु हजुर जुन विश्व ओमकार एकता महाअभियान आम नागरिकले अब बुझ्नुपर्छ कि यद्यपि तपाईँहरू कार्यक्रमहरू गर्दै जबसम्म ग्रास रुटसम्म आम नागरिकले बुझेनन् भने त्यो अभियानको औचित्य रहँदैन खास के हो यो कस्तो अभियान हो केवल हिन्दू राष्ट्र घोषणा गराउने मात्र अभियान हो या के के विषयमा केन्द्रित भएर यहाँहरू अगाडि बढिरहनु भएको छ सबैभन्दा पहिला बुझ्नुपर्ने कुरा हो भने नेपालका बुद्धहरू बौद्धिस्टहरू अहिले बुद्धमा तिनवटा आँगाहरू छन् विशेष गरिकन बज्रयान महायान र हिनयानीहरू हिनयानमा थेरवादी प्रवृत्ति जुन अम्बेडकर प्रवृत्ति यसको कारणले गर्दाखेरि नेपालमा बुद्ध र हिन्दूहरू अलग हुन् भनेर चाहिँ गलत प्रचारहरू गरियो तर त्यो अत्यन्त अल्पसङ्ख्यकमा छ नेपालका जति पनि बुद्धिस्टहरू छन् ती हिन्दू हुन् जति पनि हिन्दूहरू छन् ती बुद्धिस्टहरू हुन् किनभने बुद्ध हाम्रो भूमिमा जन्मनुभयो हाम्रो मान्छे हो बुद्धले यसो धर्म सनातनको व्याख्या गर्नुभयो उहाँले चाहिँ कहिले पनि बुद्ध धर्म उहाँले कहिले पनि बुद्धको धर्म हो भनेर कहिले प्रचार गर्नु भएन त्यो महानता थियो बुद्ध यदि उहाँ तपस्या गर्नको लागि त हिमालतिर नगएर उहाँ काशीतिर गएतिर जानुभयो किन जानुभयो भन्दा त्यहाँ हिन्दू दर्शनहरूको फिलोसोफीको अध्ययन त्याग भएर उहाँ हिन्दू धर्मभित्रको मुनि भएर पहेँलो वस्त्र लगाएर उहाँ तपस्यामा जानुभयो किन उहाँ हिमालतिर नगएर काशीमा जानुभयो भन्दा त्यहाँ पूर्वीय दर्शनको अध्ययन गर्न जानुभयो बुझ्नुपर्ने कुराहरू छ त्यस कारण उहाँले यसो धर्म सनातन भनेर उहाँले व्याख्या गर्नुभयो तर उहाँका अनुयायीहरूले बुद्ध धर्मलाई धर्म भनेर अलग गरिदिए एउटा धर्म नभएर त्यो हामीभित्रको एउटा पन्थ सम्प्रदाय हो एउटा दर्शन हो बुद्ध बुद्ध हिन्दूको दर्शनभित्रको कुरा हो बुद्ध धर्म अलग होइन तथापि राजनीति चक्रव्यूह जस्तै बुद्ध धर्मलाई अलग गरियो तथापि
अहिले आज नेपालमा जति पनि धर्मान्तरण भएको छ सबभन्दा बढी बुद्ध धर्मावलम्बीहरूले भनिनेहरू भित्रबाट भएको छ। आज यदि उहाँहरू हिजो हिन्दू राष्ट्रभित्र यहाँका बुद्धहरू कति फस्टाएका थिए, आज किन खुम्चिँदैछन् त भन्दा यो गुरु बुद्ध धर्मावलम्बीहरूले बुझ्दैछन् र उहाँहरूसँग हामी सहकार्य गरेर नेपाललाई हिन्दू राष्ट्र बनाउनु पर्छ, हिन्दू राष्ट्र भए मात्रै बुद्ध धर्म फस्टाउँछ भन्ने बुद्ध धर्मावलम्बीहरूलाई पनि हामी साथमा लिएर काम गर्न चाहन्छौँ। त्यस कारण पनि यो विश्व ओङ्कारभित्र हामी यसरी लाग्यौँ। त्यसपछि यहाँ नेपालमा जैन धर्मका केही अनुयायीहरू छन् जो ऋषभदेवबाट प्रतिपादित भएको यो जुन एउटा सिद्धान्त छ जैन महावीरको जुन आयो त्योभन्दा पहिला पनि ऋषभदेव यही भूमिबाट जानुभएको हो। त्यस कारण उहाँहरूलाई पनि समेटेर नेपाललाई हिन्दू राष्ट्र बनाउन लाग्नुपर्छ भन्यौँ। नेपालमा केही प्रतिशतमा रहेका सिखहरूलाई हामीले समेटेर काम गऱ्यौँ। अहिले नेपालका सिखहरू हिन्दू राष्ट्र आए मात्रै हामी सुरक्षित छौँ भनेर उहाँहरूले अभियान सुरु गर्नुभएको छ। नेपालका जैनहरू हिन्दू राष्ट्र आए मात्रै हामी अब जोगिन्छ र जोगिन सक्दैनौँ भनेर उहाँहरू सुरु गरिसक्नु भएको छ। नेपाल केसरी बडिभद्र महाराजजी मुनिजी महाराज नेपालमै आएर अहिले अड्डा जमाएर बस्नुभएको छ हिन्दू राष्ट्रको लागि। अनि अहिले यो देशका चाहिँ वन प्रकृति पूजक जति पनि छन्, आखिर यहाँ प्रकृति पूजक अर्को विवादन गरियो, प्रकृति पूजक को हिजो हिन्दूहरूलाई लाग्ने आरोप भनेको प्रकृति पूजक हुन्, यिनीहरूले ढुङ्गाको पूजा गर्छन्, यिनीहरूले चराचुरुङ्गीको पूजा गर्छन्, यिनीहरूले जङ्गलको पूजा गर्छन् भनेर आरोप लाग्ने गरेको होइन। अनि अहिले प्रकृति पूजक धर्म कहाँबाट आयो? हामी चरालाई पूजा गर्ने, कुकुरलाई पूजा गर्ने, गाईलाई पूजा गर्ने, वनस्पतिलाई पूजा गर्ने, सारा जगतलाई पूजा गर्ने, जल जमिनलाई पूजा गर्ने हामी प्रकृति पूजक नभएर को हो यो प्रकृति पूजक? अहिले अहिले नयाँ अहिले जनगणनामा घुसाइएको छ, त्यस कारण प्रकृति पूजक पनि हामी हौँ। यो देशका बोनहरू तन्त्र मन्त्र साधनामा विश्वास गर्नेहरू तपाईँ हामी नेपाली जनताहरू नाडी छामेर हुर्केका मान्छेहरू छौँ, झारफुकबाट विश्वास गरेका मान्छेहरू छौँ, योग र साधनामा ध्यान विश्वास गर्नेहरू आज हामी बोनहरूको हो, बोन हामी होइनौँ। त्यस कारण यो देशका बोन पनि हामी हौँ, प्रकृति पूजक पनि हामी हौँ, जैन पनि हामी हौँ, सिख पनि हामी हौँ, र बुद्धिस्टहरू पनि हामी हौँ, र वैदिक पनि हामी हौँ। त्यस कारण यसलाई जोड्ने काम कसले गर्ने भन्दा विश्व ओङ्कारका त अभियानले गर्नु पऱ्यो एउटा कुरा। दोस्रो कुरो, नेपालमा अहिले ओम शान्ति भनेर आएको छ, साईराम भन्ने छ, राधे राधे भन्ने छ, कृष्ण प्रणामी छ, इस्कोन छ, आदि इत्यादि 50-60 सङ्घ संस्था सम्प्रदायहरू आएका छन्। ती सबै हिन्दू धर्म अन्तर्गतकै मान्छेहरूबाट सञ्चालित छन्। आज जसले जे भने पनि त्यो संस्थामा भन्ने बेला सबै समधर्म भने पनि त्यहाँ क्रिस्चियन मुस्लिमहरूको गएका त छैनन्, त्यो धर्म त्यहाँ जाने मान्छे सबै हिन्दू छन्। त्यस कारण त्यो सम्प्रदाय पन्त सम्प्रदायलाई पनि नजोडिकन नेपालमा हिन्दू राष्ट्र आउँदैन, हिन्दू राष्ट्र मात्रै भनेर त हुँदैन नि। यहाँ कुनै धार्मिक सङ्गठनभन्दा पनि यहाँका पन्त सम्प्रदायका सङ्गठनहरू अझै मजबुतहरू छन्, अनि उनको शासनसँग नलिकन त हिन्दू राष्ट्र आउँदैन। हामी बाटोमा हावामा आन्दोलन गरिरहेका छौँ, हिन्दू राष्ट्र, हिन्दू राष्ट्र, हिन्दू अधिराज्य, राजतन्त्र भनिरहेका छौँ, तर हामीले जोड्ने काम कहाँनिर गऱ्यौँ? त्यसैले अब नजोडेसम्म नेपाललाई हिन्दू राष्ट्र बनाउन सकिँदैन। नेपालमा 81% हिन्दू भन्छौँ, त्यो 81% हिन्दूभित्र त यो देशका काङ्ग्रेस पनि हुन्, यो देशका कम्युनिस्टहरू पनि हुन्, यो देशका राप्रपा पनि हुन्, र यो देशका अरू पन्त सम्प्रदायमा विश्वास गर्ने मान्छे पनि हुन् नि। के राजावादी भन्नेहरू मात्रै यो देशका हिन्दू हुन् त? त्यस कारण सबै भन्ने बेलामा 81% छौँ भन्ने, अनि अरूको अस्तित्वलाई माइनस गरेर जान मिल्छ? मिल्दैन। त्यस सबैको अस्तित्वलाई सम्हालेर अगाडि बढ्नुपर्छ भनेर जन्मिएको यो विश्व ओङ्कारिकता महाअभियान, यो अभियान मात्रै हो, यो संस्था होइन है। मैले अघि भनिसकेँ, यो नेपाल सन्त समाजको संरक्षकमा र विश्व हिन्दू महासङ्घको अभिभावकमा चलेको संस्था हो। भनेको मतलब हाम्रो माउ संस्थाहरू भन्न त मिल्दैन, त यो स्वतन्त्र आफ्नो एउटा स्वतन्त्र काम गर्न पाउने अधिकार छ, तथापि यो एउटा अभियान हो, यो अभियान हो, यो फेरि यो कसैको भातृ सङ्गठन होइन, फेरि यो के अरे यस्तो गलत सन्देश नजाओस् कि यो के अरे सन्त समाजको भातृ सङ्गठन हो, विश्व हिन्दू महासङ्घको भातृ सङ्गठन यो नहोस्। यो भातृ सङ्गठन होइन, यो स्वतन्त्र संस्था हो, तथापि एउटा अभिभावक त चाहियो नि, एउटा संरक्षक त चाहियो नि त। त्यस कारण कसैको आदेश त मान्नु पऱ्यो नि, हामीलाई पनि चेक ब्यालेन्समा राख्ने एउटा संस्था त चाहियो नि। त्यस कारण हाम्रो चेक ब्यालेन्स गर्ने संस्था भनेको हाम्रो नेपाल सन्त समाज हो। उहाँकै निर्देशनमा देवघाटमा एउटा भेला भएर यो विश्व ओङ्कारिकता महाअभियान छ। त्यस कारण यसमा विश्वास भयो, शङ्कराचार्यमा सन्देश पुग्यो कि नेपालमा अब साँच्चीकै हिन्दू राष्ट्र ल्याउनुको लागि हिन्दूहरू एक भए है, यो अभियानले मात्रै नेपालमा हिन्दू राष्ट्र ल्याउन सक्छ भन्ने जुन विश्वास भइसकेपछि शङ्कराचार्य स्वयं आफै पनि यहाँ आउन लगाइदिनुभयो र हामीले पनि सन्देश पठायौँ, त्यो सन्देशलाई सहस्वीकार गरिदिनु भयो। शङ्कराचार्य आजभन्दा पहिला 2054 सालमा यही भैरवा नाकाबाट कान्छा कामाकोटी जैन र
शंकराचार्य चाहिँ यो यही क्षेत्रमा आउनुभयो। तत्कालीन अवस्थामा राजा वीरेन्द्रले उहाँको स्वागत गर्नुभयो, राजकीय सम्मानको साथ उहाँ आउनुभयो। आजभन्दा दुई वर्ष पहिला नेपाल सरकारको निमन्त्रणमा, राष्ट्रपतिकै निमन्त्रणमा र प्रधानमन्त्रीकै प्रत्यक्ष सम्मेलनमा काठमाडौँमा अहिले निश्चलानन्द सरस्वती महाराज जो अहिले आउँदै हुनुहुन्छ उहाँको भव्य राजकीय सम्मानको साथ काठमाडौँमा स्वागत भयो। आज अचानक एउटा शंकराचार्य भनेको जीवित भगवान हो, हिन्दूहरूको भगवान हो। हिजो शंकराचार्यले चारवटा मठ, पाँचवटा मठ उहाँले स्थापना गर्नुभयो, पूर्वको मठ गोवर्धन पीठ, पश्चिममा चाहिँ गएर चाहिँ पश्चिम दक्षिण उत्तर गरेर चाहिँ उहाँले चाहिँ भयो। उत्तर यहीँ हाम्रो चाहिँ जोशी मठमा चाहिँ ज्योतिर्मठ छ, त्यसरी कन्याकुमारीमा छ, द्वारकामा छ, यी चारवटा पीठहरू र सुमेरु पीठ काशीमा पनि छ पाँचौँ पीठको रूपमा, र यिनीहरूले चाहिँ एउटा दिक्पालको रूपमा पुरा भारतवर्षमा यो एउटा नेपाल पनि यो पूर्वीय हाम्रो चाहिँ जगन्नाथपुरी अन्तर्गत चल्छ, र त्यो अत्यन्त ठुलो मान्यता भएको संस्था गरिमामय पद शंकराचार्य पद, त्यो त्यसमध्ये पनि अत्यन्तै विशिष्ट ती सबै शंकराचार्य मध्येमध्ये सर्वोत्कृष्ट विद्वान पनि, उमेरले पनि वृद्ध, विद्याले पनि वृद्ध र सबै कुराले निपुण, पावरफुल, र भारत सरकारको पनि सबै निर्देशन चलाउने, भारत सरकारले पनि अहिले धर्मनीति अनुसार भारत सरकार चलेछ उसले पनि निर्देशन लिने ठाउँ, त्यस्तो व्यक्तित्व नेपाल भूमिमा पदार्पण गर्दै हुनुहुन्छ। हामी सम्पूर्ण ओमकार भगवान्को जीवित भगवान्को रूपमा उहाँ आउनुहुन्छ। त्यस्तो तपोनिष्ठ अनन्त श्री विश्वेश्वर जगद्गुरु शंकराचार्य नेपाल भूमिमा र विशेष गरी रूपन्देहीमा, हामी यो रूपन्देहीवासीको गौरवको विषय हो। मेरो पनि साइन रूपन्देहीसँग जोडिएको छ, म गुल्मीको मेरो शरीरको जन्म भयो, मेरो अलिअलि कार्यक्षेत्र अलिअलि क्षेत्र मेरो रूपन्देहीमा छ, यहाँ पनि मेरो घर छ, काम विशेषले म पोखरामा बस्छु, नेपालभरि घुम्छु, त्यो अलग कुरा हो। शङ्करजी, अब यो तिन दिन जुन तपाईँहरूले कार्यक्रम गर्दै हुनुहुन्छ, यो तिन दिन कार्यक्रम कसरी गर्नुहुन्छ, कसरी समाप्त हुन्छ, कसरी आरम्भ हुन्छ, त्यसलाई जोडिदिनुहोस् न खासै। खास गरी हामी 7 गते शङ्कराचार्यज्यूलाई भारतको सिद्धार्थ नगरबाट हामीले नेपाल ल्याउँदैछौँ, र यो लुम्बिनी बोर्डर कि त्यहाँ बक्रवाहा त्यहाँ बोर्डर छ, त्यो बोर्डरबाट करिब हामी 26 किलोमिटर उता जान्छौँ, करिब 61 किलोमिटरको यात्रा तय गरेर हामी उहाँलाई 7 गते हामी लिएर आउँदैछौँ, र 7 गते उहाँको अरू कुनै औपचारिक कार्यक्रम हुँदैन, उहाँ निवासमा बस्ने काम मात्रै हुन्छ। 8 गते बिहान 11 बजे हामी गल्लामण्डीबाट हनुमान मन्दिरबाट हामीले प्रभात फेरी एउटा ऱ्याली सुरु गर्छौँ, त्यो धर्म ऱ्यालीबाट हामी महेन्द्र सभागृह भैरवामा रहेको महेन्द्र सभागृहमा पुग्छौँ, र त्यहाँ गएर हाम्रो धर्मसभामा परिणत हुन्छ, र त्यो धर्मसभामा सबैजना धर्म अनुरागी महानुभाव रूपन्देहीवासीहरू र देशका सम्पूर्ण धर्मजनहरू आएर त्यसलाई भव्य बनाइदिनु हुन म यसै टेलिभिजन मार्फत हार्दिक निमन्त्रण गर्न चाहन्छु। अब अन्त्यमा छ, करिब अन्त्यमा वास्तवमा यहाँ उठिरहेछ यो सङ्केत भनेको हिन्दू राष्ट्र घोषणा गर्नको लागि यहाँले उठाएको अभियान हो, र शङ्कराचार्य आउँदाखेरि यहाँ नेतृत्ववर्ग पनि काँपेको अवस्था छ, खास यो कुरा गरिरहँदाखेरि अन्त्यमा यो बुद्ध समुदाय टेलिभिजन जो सामाजिक सञ्जालको माध्यमबाट पनि हामीलाई हेरिराख्नु भएको छ, टेलिभिजनको माध्यमबाट र सामाजिक सञ्जालको माध्यमबाट हेर्ने आम दर्शकलाई, श्रद्धालु भक्तजनलाई तपाईँ के भन्न चाहनुहुन्छ? यो अत्यन्तै महत्त्वपूर्ण कार्यक्रम शङ्कराचार्यको भ्रमण छ, यो राष्ट्रिय स्तरमा मात्रै नभएर अन्तर्राष्ट्रिय स्तरमा पनि निकै चाखको रूपमा हेरिएको छ। भारतीय टेलिभिजन मात्रै होइन, इन्टरनेसनल टेलिभिजनहरूबाट पनि यो कुराको प्रचार भएको हामीलाई खबर आइसकेको छ, र प्रधानमन्त्री स्वयंको ध्यान आकर्षण भएर हिजो मात्रै फोनमा आएको थियो, र यहाँको प्रशासनले पनि बिहान फोन गरेको थियो, आज बिहानै पनि यहाँको सिडिओ साहबले कुरा गर्नुभएको थियो। यति महत्त्वपूर्ण कार्यक्रम रहेछ, तपाईँहरूले छोटो अवधिमा कार्यक्रम आयोजन गर्नुभयो, हामीलाई बडा गाह्रो पर्ने भयो भन्दै थियो, उहाँहरू अत्यन्त लाग्नुभएको छ यो व्यवस्थापनको लागि, र नेपाललाई साँच्चैकै हिन्दू राष्ट्र बनाउने महाअभियानमा हामी जुटिसकेका छौँ। अब हामी बादभन्दा माथि उठौँ, एकपटक हृदयमा देशलाई राखौँ, राष्ट्रलाई राखौँ, यो राष्ट्रको धर्म संस्कृति संस्कार बचे मात्रै यो देशको पहिचान बच्छ, यो हाम्रो पहिचान बचे मात्रै यो देशको अस्तित्व बच्ने हो र राष्ट्रिय अस्तित्व बच्ने हो। हिँड्नु त रहेन भने यो हाम्रो पहिचान घुम्छ। आज एउटा जङ्गलमा ठुलो बिरिया जङ्गल हुन्छ, अनि कहिले त्यहाँ चिलाउनेका बोट निकाल्ने, कहिले कटुसका बोट निकाल्ने, कहिले केका बोट निकालेर साना साना बोटहरूलाई टुक्रा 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 बनाउँदै गयो भने एक दिन जङ्गलै नाश हुन्छ। वास्तवमा नेपाललाई गर्न खोजिएको अहिले
यही तरिकाले नेपाललाई सिध्याउन खोजेको छ। वास्तवमा हिन्दू राष्ट्र केवल धर्मको लागि हिन्दू राष्ट्र होइन, यो वास्तवमा पहिचानको लागि हो। जसलाई संसारले हामीले भाषा दियौँ, संस्कृति दियौँ, सभ्यता दियौँ, दर्शन दियौँ, आदर्श दियौँ, संसारलाई मान्छे बन्न सिकायो यो देशले, यो देशका ऋषिमुनिहरूले, अनि त्यही देश आज संसारको सबभन्दा गरिब राष्ट्र, यही देश यो देशको सबभन्दा विपन्न राष्ट्र। आज पूर्वीय दर्शनको आकर्षणमा संसार लालायित भएको छ, संसारले पूर्वीय दर्शनको अनुसरण गरेको छ। संसारमा अहिले सबैभन्दा बढी धर्म परिवर्तन भएको छ भने अन्य धर्मबाट हिन्दू धर्ममा प्रवेशको लहर चलेको छ विश्वव्यापी रूपमा, अनि त्यसको क्रेडिट भारतले मात्र लिइरहेको छ। भारतमा करोडौँ पर्यटकहरू भारतमा वर्षेनी अध्यात्मको खोजीमा आइरहेका छन्, त्यो कुरा चाहिँ नेपालले लिन सकेको छैन। किनभन्दा हाम्रो राजनीतिक दलहरूको अदूरदृष्टिता उहाँहरूको कारणले गर्दा नेपालमा चाहिँ यस्तो अवस्था सिर्जना भयो। त्यस कारण नेपाललाई संसारको एक मात्रै हिन्दू राष्ट्र बनाउन सक्यौँ, र संसारका पाउने 2 अरब हिन्दूहरू र संसारका पाउने 4 अरब ओमकार परिवारहरू र संसारमा हिन्दूप्रति लालायित बनेका मान्छेहरूलाई नेपालको एकपटक दर्शन गरेर यहाँको तिलक, यहाँको भूमिको माटो मात्रै लगाउन सक्ने हामीले अवस्था सिर्जना गऱ्यौँ भने नेपाल एकदमै सुमन्नत हुन्छ। हिजो भएन, हिजो हिन्दू राष्ट्र हुँदैन केही भएन, अब पनि के हुन्छ भन्ने विश्वास भन्ने यहाँलाई हुन लाग्छ। हिजो बदलिँदो परिस्थितिमा मैले बुझाएँ, विश्व राजनीति परिस्थिति, भारतीय परिस्थिति, अङ्ग्रेजहरूको परिस्थितिले गर्दा हामीलाई विश्व मार्केटमा जान अप्ठ्यारो थियो, अहिले हामी विश्व मार्केटमा गइरहेछौँ। संसार मिडियाले एउटा बनाइसकेको छ, यसै कारण चाहिँ अब यो जोड्ने काम हुन्छ। हामीले बुझ्नुपर्ने छ, यदि एउटा कुनै मान्छे यो देशमा कुनै धर्ममा गयो भने त्यसको आस्था त्यही देशमा हुन्छ। मैले यहाँलाई सङ्केत मात्रै गरेको हो। आज नेपालबाट तपाईँको अरबको भूमिलाई टेक्न मात्रै हजारौँ मुस्लिमहरू राज्यको ढुकुटी लिएर चाहिँ दर्शन गर्न जान्छ, किन उनको भावना त्यो अरबको भूमिसँग जोडिएको छ। आज केही क्रिस्चियनहरू छ भेटिजन सिटीसँग उनीहरूको आस्था जोडिएको छ। भोलि राष्ट्रियताको प्रश्न उठ्यो भने यहाँ हिन्दूहरू मात्रै मर्नुपर्ने स्थिति छ, यो कुरा यथार्थ हो। किनभने भावना राष्ट्र धर्मसँग राष्ट्रको भावना जोडिएको हुन्छ। आज हिन्दू धर्मको एउटा कुनै रसियामा एउटा भक्त बन्यो र अमेरिकामा भक्त बन्यो भने त्यो नेपालको भूमि टेक्न जसरी नै चाहन्छ। यो धर्मले मान्छेलाई यसरी जोडेको छ, धर्मले यसरी राष्ट्रियता बचाउँछ। त्यस कारण यो धर्मलाई केवल धर्मको रूपमा नलिएर राष्ट्रियताको हिसाबमा लिउँ, र यो राष्ट्र बचाउने अभियानमा हरेक नेपालीले नेपाललाई हिन्दू राष्ट्र बनाउनलाई, यो धर्मको हिन्दू राष्ट्र बनाउन खोजे, यो धर्मको कुरा गर्छन् यी आडम्बरीहरू, यी बाहुनहरू भनेर जुन एउटा आरोप लगाउने गरेको छ, यो वास्तवमा यथार्थ होइन। यो राष्ट्र बचाउनलाई हिन्दू राष्ट्र भनेको हामीले धर्म मान्ने त हामीले घर बसेर धर्म मान्न पाएकै छौँ त, तिलकपाती गरेकै छौँ, बिहान पञ्चाङ्ग पूजा गरेकै छौँ, धोतीपट्ट लागेकै छौँ, कर्मकाण्ड गरेकै छौँ, त्यो धर्म मान्नेले रोकेको होइन। राष्ट्र बचेन, राष्ट्रको अस्मितामा खलल भयो, यो राष्ट्र बचाउनको लागि हिन्दू राष्ट्र चाहियो। यसको लागि अब बेला आएको छ, बेला आउँछ पर्खिँदैन, यो बहुत मौका आएको छ। सबैमा यो भावना जागेको छ, यो बेलामा हामीले हाम्रा पार्टीभन्दा माथि उठौँ। तपाईँको पार्टी नछोड्नुहोस्, तपाईँ जहाँ हुनुहुन्छ त्यहीँ बस्नुहोस्, तर तपाईँको पार्टीलाई खबरदारी गर्नुहोस् न। तपाईँको पार्टीले यो देशलाई हिन्दू राष्ट्र बनाएन, देशको अस्मिता बढ्दैन, देशै नरहे कहाँ काम गर्नुहुन्छ, कहाँ राजनीतिक सङ्गठन विकास गर्नुहुन्छ? देश छरन तपाईँको राजनीतिक पार्टी यो देशमा विकास भएको छ। त्यसलाई के अनुरोध गर्छु भने नेपाललाई हिन्दू राष्ट्र बनाउने यो महाअभियानमा शङ्कराचार्य हामीलाई आशीर्वाद दिन आउनुभएको छ। यो गरिमामय सभामा यहाँहरू सबैजना घर घरबाट आउनुहोस् र प्रत्यक्ष जीवित भगवान्को दर्शन गर्न यहाँहरू आएर यो मौकाको फाइदा लिनुहोस्। हामी त निमित्त मात्रै हो, यहाँहरूकोलाई एउटा सेवा प्रदान गर्ने एउटा मौका मात्र दिएको हो, यसलाई कति लिने यो यहाँहरूको बिचमा पर्छ। धन्यवाद। खेमराजी, यहाँ जस्तो अध्यात्म क्षेत्रमा यति बढी ज्ञान भएको व्यक्तित्व र बुद्ध टेलिभिजन, यसले धेरै पटक हाम्रो धर्म संस्कृतिलाई बचाउन, यो राष्ट्रलाई बचाउन धेरै भूमिका खेलेको छ। र नेपाल मैले यसलाई यसको बुद्ध टेलिभिजन HD म पोखरामा बसे पनि मलाई म यो भूमिको मान्छे भएको हुनाले अत्यन्तै माया लाग्छ, म सधैँ हेर्ने गरेको छु। यहाँहरूको पत्रकारिता र यो बुद्ध टेलिभिजनको भविष्य उत्तरोत्तर प्रगति अगाडि बढ्दै जाओस्, यहाँहरूप्रति साधुवाद रहोस्। ओम अस्तु। आदरणीय दर्शक महानुभाव, आज हामीले कुराकानी गऱ्यौँ विश्व हिन्दू महासङ्घ राष्ट्रिय समितिका वरिष्ठ केन्द्रीय उपसभापति, जो सामाजिक क्षेत्रमा जसको अत्यन्त महत्त्वपूर्ण भूमिका छ, जो विश्व ओमकार एकता महाअभियानसँगै यो राष्ट्रलाई हिन्दू राष्ट्र बनाउनुपर्छ, प्रत्येक नेपाली सास फेर्दा होस् या हिँड्दा होस् या गुन्दा होस् स्वतन्त्र रूपमा आफ्नो धर्मलाई मान्ने
र वैदिक सनातन धर्मलाई रक्षा गर्ने वातावरण प्रत्येक नेपालीमा हुनुपर्छ भन्ने अभियान बोकेर हिँड्नुभएका अभियन्ता शङ्कर खरालसँग आज हामी कुरा गर्ने सँगै एकपटक सिद्धार्थ नगरीमा जुन कार्यक्रम शङ्कराचार्यलाई निन्त्यार गरिदिएछ हामी पनि पुग्यौँ किन त्यो अभियानमा हामी गर्दाखेरि महत्त्वपूर्ण व्यक्ति उपस्थित हुँदाखेरि सन्त आउँदाखेरि त्यो ऊर्जाले हाम्रो जीवनलाई पनि सही बाटोमा लैजान महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ यो आग्रह गर्दै प्रविधिमा रहेर साथ दिने मित्र रामचन्द्र भाइलाई धन्यवाद दिँदै यो कार्यक्रमबाट म पनि आज चाहन्छु नमस्कार।